हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले एउटा स्क्रिनमा प्रिभ्यू भिडियो हेर्न सक्नुहुनेछ। आज तपाईँले म यही भिडियो बनाउन सिकाउनु छु। सो फ्रेन्ड्स, मलाई चाहिँ यो भिडियो एउटा सब्सक्राइबरले मेसेज गरिदिएको थियो। तपाईँले पनि मलाई ट्रेन्डिङ भिडियोहरूको मेसेज पठाउन सक्नुहुनेछ मेरो फेसबुक पेज द योगेश रोयमा। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ। त्यसपछि तपाईँले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। यो एप्लिकेसन तपाईँले प्ले स्टोरबाट मजाले डाउनलोड गर्न सक्नुहुन्छ अथवा मैले लिङ्क दिइरहेको हुन्छु डिस्क्रिप्सनबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि न्यू प्रोजेक्टको अप्सन आउँछ। न्यू प्रोजेक्टमा तपाईँहरूले क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूलाई भिडियोज र फोटोजको अप्सन हुन्छ। तपाईँहरूले फोटोजमा गएर 11वटा फोटो सेलेक्ट गर्नु होला। जस्तो कि मैले चाहिँ यहाँ 11वटा फोटो सेलेक्ट गर्न गइरहेको छु। सो फ्रेन्ड्स, फाइनली मैले 11वटा फोटो सेलेक्ट गरिसकेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जम्मा फोटो रहेको छ 11वटा। त्यसपछि एडको अप्सनमा क्लिक गर्नु होला। एडको अप्सनमा क्लिक गरिसकेपछि सबभन्दा पहिलो काम हाम्रो के हुन्छ भन्नाले नि, सबभन्दा पहिला हामीले चाहिँ यहाँ एडजस्ट गर्नुपर्छ साइज रहेको छ जुन हाम्रो फर्मेटमा सेलेक्ट गर्नुपर्छ। यसरी स्लाइड गर्नु होला तल यसरी। त्यसपछि तपाईँले फर्मेटको अप्सन हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर 9:16 हेर्न सक्नुहुन्छ। तपाईँले यो 9:16 यसलाई सेलेक्ट गर्नु होला र त्यसपछि आफ्नो फोटोलाई दुईटा औँलाले यसरी पिन्चिन गरेर यसरी फुल स्क्रिन पारिदिनु होला। हरेक फोटोलाई यसरी दुईटा औँलाले यसरी पिन्चिन गरेर तपाईँले फुल स्क्रिन पार्नु होला। त्यसपछि बाँकीको ग्रिड हामी सुरु गर्छौँ। सो फ्रेन्ड्स, मैले फाइनली यहाँ चाहिँ सबै फोटोमा चाहिँ एडजस्ट गरिसकेको छु। यसलाई फुल स्क्रिन पारिदिएको छु यसरी। अब हाम्रो काम रहेको छ दोस्रो काम जुन रहेको छ हाम्रो टाइमिङ मिलाउनु। सबभन्दा पहिला हामीले जुन फर्स्टको फोटो रहेको छ त्यसलाई राख्छौँ हामी 2.5 सेकेन्डमा। अथवा तपाईँले मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले टाइम लिस्ट दिइरहेको हुन्छु कुन फोटोमा गर्ने टाइमिङ। सो यो रहेको छ फोटो नम्बर 1। फोटो नम्बर 1लाई हामी राख्छौँ 2.5 सेकेन्डमा। सो हाम्रो रहेको छ यो फोटो नम्बर 1लाई 2.5 सेकेन्ड। ओके फ्रेन्ड्स, फोटो नम्बर 1लाई 2.5 सेकेन्डमा राखिसकेँ मैले। अब फोटो नम्बर 2 हो यो जुन चाहिँ रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ फोटो नम्बर 2, 3, 4, 5, 6। यो फोटो नम्बर 2, 3, 4, 5, 6लाई चाहिँ 1.4 सेकेन्डमा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुपर्छ तपाईँलाई 1.4 सेकेन्डमा। सो फ्रेन्ड्स, म चाहिँ फोटो नम्बर 2, 3, 4, 5, 6लाई 1.4 सेकेन्डमा राखेर तपाईँलाई एकैचोटि देखाउँछु फास्ट फरवर्ड गरेर। सो फ्रेन्ड्स, मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले फोटो नम्बर 1लाई चाहिँ तपाईँहरूले चाहिँ 2.5 सेकेन्ड र फोटो नम्बर 2 रहेको छ 1.4, फोटो नम्बर 3 1.4, 2, 2, 3, 4, 5, त्यसपछि 6, फोटो नम्बर 6सम्म चाहिँ तपाईँले 1.4, 2 देखि 6 सम्म 1.4 र त्यसपछि 2 देखि 6 सम्म 1.4 भएपछि त्यसपछि 7, 8, 9। अब 7, 8, 9 तिनवटा फोटोलाई चाहिँ हामी 0.3 सेकेन्डमा राख्छौँ। 7, 8, 9 फोटो नम्बर 7, 8, 9 यसलाई चाहिँ 0.3मा 0.3 दुईवटा औँलाले यसरी पिन्च गर्नु होला र त्यसपछि तपाईँले यहाँ चाहिँ 0.3मा राख्नु होला र त्यसपछि फोटो नम्बर 8 रहेको छ यसलाई स्प्लिट पारिदिए, यहाँबाट डिलिट पारिदिए, यसलाई पनि 0.3मा। अब फोटो नम्बर 9, सो यो फोटो नम्बर 9 रहेको छ। फोटो नम्बर 9लाई पनि हामीले चाहिँ 0.3 सेकेन्डमा राख्छौँ यहाँ चाहिँ। सो फ्रेन्ड्स, फोटो नम्बर 7, 8, 9 तिनवटालाई हामी 0.3 सेकेन्डमा राखिसक्यौँ। अब रिमेनिङ जुन फोटो रहेको छ 10, 11 दुईवटा फोटो नम्बर 10 यसलाई पनि 1.4 र 11लाई पनि 1.4मा। सो तपाईँले सायद बुझिसक्नुभयो होला त टाइमिङहरू। 1.4 लास्ट फोटोलाई पनि 1.4 सेकेन्डमा राख्नु होला यसरी 1.434। ओके, सायद तपाईँले बुझिसक्नु होला। फोटो नम्बर 1लाई चाहिँ 2.5 सेकेन्डमा, फोटो नम्बर 2, 3, 4, 5, 2 देखि 6सम्म चाहिँ 1.4। तपाईँले स्क्रिन हेर्न सक्नुहुन्छ 2 देखि 6सम्म 1.4 र 7, 8, 9लाई चाहिँ 0.3 सेकेन्डमा र फोटो नम्बर 10 र 11लाई चाहिँ फेरि 1.4मा। अब चाहिँ इन्डिङ पार्टलाई यसरी आएर यहाँबाट डिलिट पारिदिनुहोस् र त्यसपछि हाम्रो अर्को काम रहेको छ के भन्नाले टाइमिङ हाल्ने होइन, अर्को काम रहेको छ हामीले एनिमेसन हाल्ने। सो एनिमेसन फोटो नम्बर 1मा यसरी क्लिक गर्नुहोस्। सो फोटो नम्बर 1 भनेको सबभन्दा फर्स्ट फोटोलाई भनेको मैले।
फोटो नम्बर 1 मा तपाईले आएर चाहिँ तपाईले एनिमेसनको अप्सन हेर्न सक्नुहुन्छ। तपाईको मोबाइल डाटा अथवा वाइफाई चाहिँ खोलेको हुनुपर्छ। फोटो नम्बर 1 को एनिमेसन हामीले यहाँ हाल्ने छौं स्पिन भन्ने। सो कम्बोमा जानुस्, कम्बोमा गएर तपाईले स्पिन भन्ने सर्च गर्नुस् यसरी स्लाइड गर्दै। सो फ्रेन्ड्स यहाँ तपाईले स्पिनको अप्सन हेर्न सक्नुहुन्छ। फोटो नम्बर 1 मा चाहिँ स्पिनको एनिमेसन लाउनुस्, त्यसपछि योलाई चाहिँ फुल स्क्रिन पार्दिनुस्। यसलाई यसरी फुल स्क्रिन पार्दिनुस्, यानी कि मैले फुल स्क्रिन भन्नाले यसलाई चाहिँ फुल पार्दिनुस् भनेको मैले 2.5 सेकेन्डमा। त्यसपछि राइट गरिदिनुस्। अब त्यसपछि फोटो नम्बर 2 मा आउनुस्। फोटो नम्बर 2 मा पनि तपाईले फोटो नम्बर 2 मा चाहिँ के गर्नुपर्छ भन्नाले कम्बोमा गएर तपाईलाई चाहिँ सबभन्दा फर्स्टमा स्वे इन भन्ने एनिमेसन लाउनुपर्छ। सो यसरी स्लाइड गर्नुस्, यहाँ चाहिँ स्वे इन हुन्छ, यहाँ चाहिँ स्वे इन भनेर यसलाई। अनि त्यसपछि यसलाई चाहिँ टाइमिङलाई चाहिँ फुल पार्दिनुस्, राइट पार्दिनुस्। स्वे इन यस्तो छ। फोटो नम्बर 2 देखि 6 सम्म चाहिँ लगातार लुप छ क्या। स्वे इन, त्यसपछि फेरि पेन्डुलम 1 कम्बोमा गएर फेरि पेन्डुलम 1, त्यसपछि फेरि अर्को फोटोमा फेरि स्वे इन, फेरि अर्कोमा चाहिँ पेन्डुलम 1, फेरि अर्कोमा चाहिँ फेरि स्वे इन, यानी कि तपाईले एउटा कुरा बुझ्नुस् भन्नाले यहाँ जुन फोटो 1.4 सेकेन्डको छ नि त्यसमा चाहिँ लुप लाग्छ क्या। कस्तो खालको लुप भन्नाले नि एउटा चाहिँ स्वे इन, अर्को चाहिँ पेन्डुलम 1, यसरी एनिमेसन लाग्छ। एउटा स्वे इन, एउटा पेन्डुलम 1 जुन चाहिँ 1.4 सेकेन्डको फोटोहरु छ। अब रिमेनिङ 3टा फोटो जुन चाहिँ रहेको छ 0.3 सेकेन्डको, यो 0.3 वाला फोटोहरुमा तपाईले कुन एनिमेसन लाउनुपर्छ भन्नाले नि फोटोमा यसरी क्लिक गर्नुस्, एनिमेसनमा जानुस्, कम्बोमा जानुस्। सो यसमा चाहिँ तपाईले फल बटन भन्ने सर्च गर्नुस्, फल बटन भन्ने एनिमेसन। सो यहाँ रहेको छ फल बटन, अनि यसलाई चाहिँ फुल पार्दिनुस्, त्यसपछि राइट पार्दिनुस्। दोस्रोमा पनि गएर तपाईले फेरि कम्बोमा जानुस्, फेरि यसरी सर्च गर्नुस् फल बटन भनेर। अब त्यसपछि जुन रहेको छ रिमेनिङ फोटोहरु, यसमा फेरि अर्कोमा फेरि कम्बोमा गएर 1.4 सेकेन्ड वाला फोटोमा एउटा स्वे इन, एउटा पेन्डुलम 1। फ्रेन्ड्स यहाँ एउटा रहेको छ स्वे इन, त्यसपछि जुन अर्को फोटो आउँछ 1.4, यसलाई चाहिँ फेरि पेन्डुलम 1 मा, पेन्डुलम 1। सो एउटा कुरा तपाईले के बुझ्नुस् भन्नाले नि सुरुको फर्स्ट फोटो जुन छ नि त्यसलाई चाहिँ तपाईले एनिमेसन दिनुस् भन्नाले स्पिन भन्ने। त्यसपछि रिमेनिङ जुन 1.4 सेकेन्ड वाला फोटो जुन छ नि 1.4 सेकेन्ड वाला फोटोहरु जुन फर्स्टमा आउँछ त्योमा चाहिँ स्वे इन, जुन सेकेन्डमा आउँछ त्यसमा चाहिँ पेन्डुलम 1। अब हेर्नुस् यहाँ 1.4 मा फेरि स्वे इन, फेरि पेन्डुलम 1। अब फेरि यहाँ 1.4 सरी 1.4 बनाए मैले। ओके, यहाँ फेरि हेर्नुस्, यहाँ फेरि 1.4 आयो नि, फेरि स्वे इन, अनि त्यसपछि 3टा आएको सानो सानो 0.3 हरु। 0.3 हरुमा तपाईहरुले चाहिँ लाउनु पर्छ यहाँ चाहिँ फल बटन भन्ने 3टामा। त्यसपछि फेरि 1.4 आयो, फेरि स्वे इन, फेरि पेन्डुलम 1 यस्तै लाउनुस्। त्यसपछि फाइनली हाम्रो चाहिँ यहाँ चाहिँ भिडियो चाहिँ साउन्ड हाल्नुपर्छ हामीलाई चाहिँ एड अडियोमा क्लिक गरेर। र मैले दिएको साउन्ड लिंकबाट मात्रै डाउनलोड गर्नु होला, त्यस नत्र तपाईको टाइमिङ चाहिँ मिल्दैन। मैले दिएको साउन्ड हुन्छ, एक्सट्रेटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ आफ्नो भिडियो यहाँ सेलेक्ट गर्नु होला। साउन्डको लिंक मैले दिइरहेको छु डेस्क्रिप्सनमा, त्यहाँबाट तपाईले डाउनलोड गरेर साउन्ड चाहिँ हाल्नु होला। म चाहिँ साउन्डको मेरै साउन्ड युज गर्नु होला, नत्र फेरि तपाईको टाइमिङ चाहिँ मिल्दैन। सो अब चाहिँ हाम्रो अर्को काम के रहेको छ भन्नाले हामीलाई इफेक्ट हाल्नुपर्छ। सो सबभन्दा फर्स्ट फोटो जुन रहेको छ फर्स्ट फोटोमा आएर यो एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले इफेक्ट अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर भिडियो इफेक्टमा क्लिक गरेर तपाईले रोलिङ फिल्म भन्ने सर्च गर्नु होला। सो यहाँ रहेको छ रोलिङ फिल्म, र यसलाई एडजस्ट गर्नु होला। यो स्पिडलाई चाहिँ फुल पार्दिनुस्, त्यसपछि राइट पार्नुस्, र यसलाई फर्स्ट फोटोको बराबर पार्दिनुस् यसरी। सो यसलाई फर्स्ट फोटो बराबर पार्दिए। अब फेरि अझ एउटा इफेक्ट हाल्नुपर्छ तपाईले। भिडियो इफेक्टमा क्लिक गर्नुस्, त्यसपछि फेरि तपाईले ब्ल्याक फ्ल्याश भन्ने तपाईले सर्च गर्नुपर्छ। सो यसको लागि तपाईले चाहिँ यहाँ चाहिँ ब्ल्याक फ्ल्याश भन्ने सर्च गर्नु होला, यहाँ चाहिँ पार्टीमा आएर। सो यहाँ तल स्लाइड गरे मैले, यहाँ रहेको छ ब्ल्याक फ्ल्याश, र यसलाई एडजस्ट गरेर स्पिडको बढाउन सक्नुहुनेछ। ओके, राइट गरिदिएँ मैले। त्यसपछि यसलाई पनि के गर्नुपर्छ तपाईले भन्नाले माथिको फोटोको बराबर पार्नुपर्छ।
सो यसरी स्लाइड गर्नुस्, त्यसपछि माथिको फोटोको बराबर यसरी पार्दिनुस्। सो फ्रेन्ड्स अब एकचोटि म भिडियोलाई चाहिँ प्ले गरेर देखाउँछु। भिडियो बनिसक्यो सायद। सो केही यस्तो प्रकारले हामीले भिडियो बनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ साउन्ड कम गर्छु, नत्र कपिराइट आउन सक्छ साउन्डमा। सो तपाईँको एडिटिङको स्टाइल चाहिँ यही हो होइन। अझै तपाईँले इफेक्ट हाल्न चाहनुहुन्छ भने हाल्न सक्नुहुनेछ। अझै भिडियो राम्रो बन्नेछ तपाईँले जति इफेक्ट हाल्नुहुन्छ। सो टाइमिङहरू चाहिँ यही याद राख्नुहोस्। फर्स्ट फोटोलाई 2.5, त्यसपछि रिमेनिङ फोटो 2 देखि फोटो नम्बर 2 देखि फोटो नम्बर 6 लाई चाहिँ 1.4, त्यसपछि फोटो नम्बर 7, 8, 9 लाई चाहिँ 0.3, त्यसपछि फोटो नम्बर 10 र 11 लाई चाहिँ 1.4। ओके फ्रेन्ड्स, त्यसपछि भिडियोलाई चाहिँ सेभ गर्नु होला यहाँ क्लिक गरेर, र तपाईको भिडियो सेभ हुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला। थ्यांक्स फर वाचिङ द भिडियो।